नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रतिनिधि सभा विघटनको विषयले सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रवेश पाएको छ। विघटनको विषयमा दर्जनौं मुद्दा एवं रिट दायर भएका छन्। यो सँगै सबैको ध्यान सर्वोच्च अदालतले खिचेको छ। अब सबै नेपाली मुद्दाको किनाराको प्रतीक्षामा छन्। यता सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा विघटनको विषयलाई लिएर छलफल जारी राख्दै आवश्यक परे जनताले दिएको अधिकारको प्रयोग गर्दै अघि बढ्न तयार रहेको उद्घोष गरेका छन्। कोरोनाको पछिल्लो 2 दिनको विवरणलाई निहाल्दा सन्तोषको सास फेर्ने अवस्था आउन थालेको हो कि भन्ने महसुस धेरैले गरेका छन्। तर निर्धक्क बन्नु अहिले नै हतार गरे झैं हुन्छ, किनभने स्वास्थ्य सतर्कता र अनुशासित जीवनशैलीको निरन्तरता अझै आवश्यक छ। नेपाललाई चीन सरकारले 10 लाख डोज खोप दिने घोषणा गरेको छ। उता भारतबाट पनि खोप ल्याउने प्रयास जारी छ, तर सरकार भने खोप माग्ने तर भण्डारण गर्ने पूर्वाधार तयार गर्न चुकेको देखिएको छ। एकसाथ सबै खोप नेपालले पाए भण्डारणको समस्या गम्भीर बन्न सक्छ। यो सँगसँगै गाउँघरमा अझै पनि धेरै परम्पराको निरन्तरताको रूपमा कायम रहेको घुम्ती गोठ सम्बन्धी एउटा रिपोर्ट पनि आजको बुलेटिनमा समेटेका छौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। राष्ट्रपति कार्यालयलाई विपक्षी बनाइएका सबै रिट संवैधानिक इजलास पठाइयो। अध्यादेशबाट बजेट ल्याउन रोक्न गरिएका मागमा अदालत मौन। संविधानको धारा 76 यो सरकार बनाउने धारा हो र जनताले दिएको अधिकारलाई केन्द्रमा राखेर आफूले असाधारण निर्णय गर्न सक्ने सभामुख सापकोटाको भनाई। जनप्रतिनिधिमूलक संस्थाको अवमूल्यन स्वीकार्य नभएको स्पष्ट। आज कोरोना संक्रमण पुष्टि हुने भन्दा निको हुने धेरै। 6,939 जनामा संक्रमण पुष्टि, 7,226 जना संक्रमण मुक्त, 106 जनाको मृत्यु। चरण क्षेत्रको खोजीमा लमजुङका घुम्ती गोठहरू हिमालको काखमा सारिँदै गोठ संरक्षण र पशु अनुवांशिक स्रोत संरक्षणमा ध्यान दिन किसानको क्यामेरामा आउँछ त ढाडा खर्का चाँदी ढौँजुलीमा जाँदी र काम चलाउ सरकारद्वारा मतदातालाई प्रभावित पार्ने पपुलर बजेट ल्याउने तयारी। सामाजिक सुरक्षा भत्तादेखि कर्मचारीको तलब भत्ता प्राथमिकतामा। हामी निरन्तर न्यूजमा छौं। राष्ट्रपति कार्यालयलाई विपक्षी बनाउँदै दायर सबै रिटको सुनवाई संवैधानिक इजलासमै हुने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एक्लै इजलासले बिहीबार ती मुद्दाहरूमा संवैधानिक प्रश्न उठाइएको भन्दै संवैधानिक इजलासमा पठाएको हो। एक रिपोर्ट। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरिदिएपछि सो निर्णय बदरको माग गर्दै सर्वोच्चमा 30 स्थान मुद्दा दायर भएका छन्, जसमा 19 स्थान मुद्दा नियमित इजलास र 11 वटा रिट संवैधानिक इजलासले हेर्ने गरी दर्ता भएका थिए। प्रधान न्यायाधीश राणाको एकल इजलासले बिहीबार 19 वटा रिट पनि संवैधानिक इजलासमा पठाएका छन्। अब सबै मुद्दाको सुनवाई संवैधानिक इजलासमा हुनेछ। बिहीबार रिट निवेदकका तर्फबाट भएको बहसमा कानुन व्यवसायीहरूले प्रतिनिधि सभा विघटन गर्ने कदम असंवैधानिक भएकाले बदर गर्न माग गरेका थिए। प्रधान न्यायाधीशको इजलासमा सुरु भयो र त्यसमा मैले अन्तरिम आदेश दिनका लागि यो एउटा फिट केस हो, किनभने यसमा संविधानको ग्रस भायोलेसन यसमा भएको छ। संविधानको धारा 76 यो सरकार बनाउने धारा हो र यसका लागि प्रधानमन्त्रीको कुनै सिफारिस चाहिँदैन। त्यस्तै संविधानको धारा 119 ले संघीय संसद बाहेक अन्यत्र बजेट ल्याउन नमिल्ने भएकाले प्रतिनिधि सभाको बैठक बोलाउनका लागि पनि आदेश माग गरेका थिए। अधिवक्ता सुनिल कुमार पटेलले संविधान बनाउँदा 15 जेठमा बजेट ल्याउने व्यवस्था 1.5 महिना संसदमा बजेटबारे बहस होस् भनेर राखिएको जिकिर गरे। निर्वाचन घोषणा गरेर बजेट ल्याउँदा पपुलिस्ट बजेट ल्याउने प्रबल सम्भावना भएकाले चन्दादाता व्यापारीलाई कर छुट र फाइदा हुने गरी ल्याउने सम्भावना हुने भन्दै उनले 15 जेठमा बजेट नल्याउन अन्तरिम आदेश जारी गर्न इजलासमा माग गरेका थिए। अधिवक्ता दिनेश त्रिपाठीले भने 15 मई संसद बोलाएर संसदमै पेश गर्न आफूले इजलास समक्ष माग गरेको बताए।
सङ्घीय संसद बाहेक अन्यत्र कहीँ पनि बजेट पेश गर्न पाउने व्यवस्था छैन। अध्यादेशबाट बजेट आउने परिकल्पना यो संविधानले गरेको छैन। त्यसमा अध्यादेशबाट बजेट ल्याउने कुरालाई रोकियोस्। बजेट चाहिँ के छ भने 15 गते भनेकोले तत्काल चाहिँ के छ भने हाउसको बैठक बोलाइयोस् र हाउसमै चाहिँ के छ भने बजेट पेश गर्न लगाइयोस्। तर राणाको एकल इजलासले संसद बोलाउने विषयमा कुनै आदेश नदिएपछि जेठ 15 मा अध्यादेशबाट बजेट ल्याउनका लागि सरकारलाई सहज हुने देखिएको छ। सर्वोच्च अदालत बजेटका विषयमा मौन रहेपछि अध्यादेश मार्फत बजेट ल्याउन लागेको सरकारको तयारी प्रभावित नहुने भएको छ। संविधानको धारा 76 को उपधारा 5 अन्तर्गत शेरबहादुर देउवा र केपी ओलीलाई प्रधानमन्त्री बनाउनु पर्ने भन्दै परेका छुट्टा छुट्टै रिट र प्रतिनिधि सभा विघटन बदरको मागको बारेमा रिटमा अब शुक्रबारबाट सुनवाई सुरु हुनेछ। न्युज 24 टेलिभिजनका लागि जगन्नाथ तुलालको रिपोर्ट। नेपाली कांग्रेसले वर्तमान सरकार संविधान विपरीत भएकाले दूरगामी महत्त्वका निर्णय नलिन र कार्यान्वयन नगर्न ध्यान आकर्षण गराएको छ। सभापति शेरबहादुर देउवाले आज एक विज्ञप्ति जारी गर्दै वर्तमान सरकार संविधानको मूल मर्म र भावना विपरीत सत्तामा आसीन भएको र संसदीय प्रक्रियालाई छलेर दूरगामी प्रकृतिका निर्णयहरू लिन उद्धत रहेको बताउनु भएको हो। सरकारका सम्बन्धमा न्यायपालिकामा मुद्दा विचाराधीन रहेको अवस्थामा कुनै पनि दूरगामी प्रकृतिका निर्णयहरू नलिन र कार्यान्वयन नगर्न उहाँले सरकारलाई खबरदारी गर्नुभएको छ। सरकारको नेतृत्वलाई सरकारी संयन्त्रको दुरुपयोग नगर्न र सरकारी संयन्त्रमा कार्यरतलाई दुरुपयोग हुनबाट अलग रहन पनि देउवाले ध्यान आकर्षण गराउनु भएको छ। सरकारलाई सम्पूर्ण ध्यान कोभिड-19 को रोकथाम र उपचारमा केन्द्रित गर्न र निषेधाज्ञाका कारण निम्न आय भएका नागरिक, साना व्यवसायी, श्रमजीवीहरूको राहत र सहयोगका लागि विशेष आर्थिक प्याकेज घोषणा गर्न पनि उहाँले माग गर्नु भएको छ। कोभिड-19 संक्रमणलाई सरकारले सत्ता सुरक्षाको कवच र जनअधिकार कुण्ठित गर्ने हतियारको रूपमा प्रयोग गरेको कांग्रेसको आरोप छ। नेकपा एमालेको सुदूरपश्चिम प्रदेश कमिटीले सुदूरपश्चिम प्रदेश सरकारबाट फिर्ता नहुने 3 मन्त्रीलाई स्पष्टीकरण सोधेको छ। बिहिबार प्रदेश कमिटीका अध्यक्ष कर्णबहादुर थापा र सचिव राजेन्द्र सिंह रावतले सरकारबाट फिर्ता हुने पार्टी निर्देशनको अवज्ञा किन गरेको भन्दै 24 घण्टे स्पष्टीकरण सोधेका हुन्। सुदूरपश्चिम प्रदेश सरकारमा आन्तरिक मामिला तथा कानून मन्त्री रहेका एमाले नेताहरू प्रकाश बहादुर शाह, सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी र उद्योग पर्यटन प्रदेश कमिटीले स्पष्टीकरण सोधेको हो। यसअघि एमाले स्थायी कमिटी बैठकले सुदूरपश्चिममा सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्दै मन्त्रीबाट फिर्ता आउन नेताहरूलाई निर्देशन दिएको थियो। पछिल्लो 2 दिन कोरोना संक्रमित हुनेको संख्या 7000 मुनि झरेको छ भने संक्रमित हुने भन्दा संक्रमण मुक्त हुनेको संख्या बढेको छ। मुलुकभर पछिल्लो 24 घण्टामा 6939 जना नयाँ कोरोना संक्रमित फेला परेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 20992 जनाको पीसीआर एन्टिजेन परीक्षण गर्दा सो संख्यामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 5,42,256 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 7,226 जना संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको कुल संख्या 4,18,829 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 106 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 6,951 पुगेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 1,009 रहेको छ। हालसम्म कुल 29,98,064 जनाको पीसीआर एन्टिजेन परीक्षण भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। कोरोना विरुद्धको खोप अनुदान लिने र खरिदको प्रक्रिया अघि बढ्दै गर्दा नेपालमा खोप भण्डारणको क्षमता भने पर्याप्त छैन। 5 वटा राष्ट्रलाई खोप सहयोगका लागि पत्राचार गरिसकेको स्वास्थ्य मन्त्रालयले माइनस तापक्रममा भण्डार गर्ने खोप आए भण्डारको भौतिक पूर्वाधारको व्यवस्थापन अझै गरेको छैन। हाल केन्द्रीय खोप भण्डार केन्द्र टेकोमा 65,000 लिटर खोप 2 देखि 8 डिग्रीमा राख्न सकिने भौतिक पूर्वाधार छ। -20 डिग्रीको तापक्रममा 7,000 लिटर खोप मात्रै राख्न सकिने क्षमता छ। -70 को तापक्रममा राख्ने खोप आए भण्डार क्षमता 0 छ। टेकुको केन्द्रीय खोप भण्डारण केन्द्रमा मात्रै 2 देखि 8 डिग्री तापक्रममा भण्डारण गर्न मिल्ने खोपको जुन क्षमता छ त्यो 65,000 लिटर खोप भण्डारण गर्न मिल्छ। यस्तो स्टोर रुमहरू यहाँनिर 9 वटा रहेका छन्।
9वटा स्टोर रुमहरूमा 2 देखि 8 डिग्री तापक्रममा खोपहरू भण्डारण गर्न सकिने व्यवस्था रहेको छ। यहाँ खोप भण्डारणको व्यवस्था कति छ, कति खोप हामीले यो केन्द्रमा भण्डारण गर्न सक्छौँ? अब चाहिँ खोपको हिसाबमा हेर्ने हो भने अब हाम्रो नेपालमा दर्ता भएको खोप 4वटा खोप हुन्। 2 देखि 8 डिग्रीको चाहिँ तापक्रममा चाहिँ भण्डारण गर्नुपर्ने हुन्छ। -20 को लागि चाहिँ लिमिटेड क्षमता छ, त्यसले धेरै स्टोर गर्न सक्दैन हामीले, र -70 को हामीको सुविधा नै छैन। त्यसले गर्दा हामीले सुरुमा नै योजना गर्दाखेरि हामीले 2 देखि 8 डिग्रीको तापक्रमको चाहिँ खोप हामीलाई उपयुक्त हुन्छ, त्यो हामीले भण्डारण गर्न सक्छौँ। यति बेला हामी टेकुको केन्द्रीय खोप भण्डारण केन्द्रमा छौँ। यहाँनिर चाहिँ देख्न सक्छौँ खोपहरू भण्डारण गरिरहेको। अहिले यो भेरोसिल खोप मात्रै रहेको छ र यहाँनिर 2 देखि 8 डिग्री तापक्रममा मेन्टेन गरेर यो खोपहरू राखिएको छ। सेन्ट्रल भ्याक्सिन स्टोरमा हामीले 2टा कोल्ड रुमहरू छुट्याएर राखेका छौँ हैन। डेडिकेटेड कोल्ड रुमहरू यिनीहरू हो यो र अनि त्यसपछि उतापट्टि छ। त्यसको चाहिँ ग्रस क्यापेसिटी चाहिँ 30,000 लिटर छ। त्यसको 1/4मा हामीले चाहिँ भ्याक्सिन राख्न सक्छौँ। अनि यसको ग्रस क्यापेसिटी चाहिँ 15,000 लिटर हो र अहिले हामीले चाहिँ भ्याक्सिन यहाँ चाहिँ 3,750 लिटर भ्याक्सिन राख्न सक्छौँ। कोरोनाको भ्याक्सिन आयो भनेदेखि यहाँनिर माइनसमा राख्ने भ्याक्सिनहरू आयो भने यहाँनिर स्टोर गरेर राख्न सकिन्छ? अहिलेसम्म चाहिँ हामीसँग चाहिँ यसको क्यापेसिटी भन्ने हो भने चाहिँ नेट क्यापेसिटी यसको चाहिँ 25%, अब 30 को 25% मात्रै हामी चाहिँ स्टोर गर्न सक्छौँ। प्लस अब रेगुलर हाम्रो चाहिँ चल्ने भ्याक्सिनको स्पेस कटाएर राख्ने हो भने एकदमै न्यून मात्रामा चाहिँ हामी चाहिँ भ्याक्सिन राख्न सक्छौँ। कोभिड-19 को सन्दर्भमा केही खोपहरू निकै चिसो तापक्रममा राख्ने खालका विकास भएको अवस्थाहरू छ। ती खोपहरू सबैतिर सबै जनसङ्ख्यालाई पुग्न सक्ने गरी राख्ने खालको पूर्वाधार धेरै देशहरूसँग हुँदैन। हामीसँग पनि धेरैलाई राख्न सक्ने खालको पूर्वाधार, त्यस्तो खालको धेरै कम तापक्रममा राख्ने खालका खोपहरू चाहिँ राख्ने पूर्वाधार हामीसँग पनि छैन। सरकारले खोप सबै देशहरूसँग खोप सहयोगको लागि पत्राचार गरिसकेको अवस्थामा अब खोप भण्डारणको भौतिक संरचनामा पनि ध्यान दिन आवश्यक छ र खोप भण्डारण गर्ने जुन क्षमता छ त्यसलाई बढाउन आवश्यक छ। क्यामेरामा केशव निरोलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। तपाईलाई थाहा छ अहिले हाम्रो स्वास्थ्य तथा सामाजिक सुरक्षाका लागि अग्रपंक्तिमा खटिनेहरूको अवस्था कस्तो छ? अहिलेको यो महामारीमा सबैभन्दा उच्च जोखिममा हाम्रो उपचारमा खटिने स्वास्थ्य कर्मीहरूका साथै प्रहरी, सेना तथा अन्य राष्ट्र सेवकहरू छन्। कोरोना संक्रमणकै कारण अहिलेसम्म 11 जना प्रहरीले ज्यान गुमाइसकेका छन् भने 800 प्रहरी संक्रमित भएर आइसोलेसनमा छन्। कोरोनाको दोस्रो लहर सुरु भएपछि मात्रै नेपाल प्रहरीका 2 डीएसपी, 2 असै र 1 सिपाही गरी 5 जनाको ज्यान गइसकेको छ। अघिल्लो पटकको कोरोना लहरमा भने सिपाही, हवालदार गरेर 6 जना प्रहरीको मृत्यु भएको तथ्याङ्क छ। दोस्रो लहर सुरु भइसकेपछि अब त करिब 5 जना भन्दा बढी हाम्रा सहकर्मीहरूको चाहिँ निधन भएको छ र यति हुँदाहुँदै पनि प्रहरी एकदमै अहिलेको जनचासो सरकारको र अति संवेदनशील अवस्थामा यो वन जिम्मेवारीलाई पुरा गर्न सक्छ। त्यस्तै गरी नेपाली सेनामा अहिलेसम्म 1088 जना संक्रमित भएका छन् भने 3 जनाको मृत्यु भएको छ। हाल 81 जना सक्रिय संक्रमित छन्। कोरोना संक्रमणको जोखिममा सबैभन्दा बढी स्वास्थ्यकर्मी र चिकित्सक रहेका छन्। दोस्रो लहरको संक्रमणबाट नेपालमा 8 जना चिकित्सकको मृत्यु भएको छ। 300 भन्दा बढी स्वास्थ्यकर्मी संक्रमित रहेका छन्। निषेधाज्ञा कार्यान्वयन गराउन खटिने प्रहरी, स्वास्थ्य उपचारमा संलग्न चिकित्सक, स्वास्थ्यकर्मी, कोरोना नियन्त्रण व्यवस्थापनमा खटिएका नेपाली सेना, फोहोर व्यवस्थापनमा खटिएका कर्मचारी, सेक्युरिटी गार्ड, एम्बुलेन्स चालक लगायत अग्रपंक्तिमा खटिने कर्मचारी संक्रमणको उच्च जोखिममा छन्।
रौतहट जिल्लाको गौर नगरपालिकामा समुदाय स्तरमै दोस्रो लहरको कोरोना फैलिएपछि नगरपालिकाले दक्ष स्वास्थ्य कर्मी सहितको र्यापिड रेस्पोन्स टिम बनाएर नगरवासीको घरमै पुगी स्वास्थ्य सेवा दिइरहेको छ। सो टिमले नगरका सबै वडामा पुगी स्थानीयको स्वास्थ्य परीक्षण गरी औषधि वितरण गर्नुका साथै एन्टिजेन परीक्षण समेत सुरु गरेको छ। टिमले वार्डमा पुगेर कन्ट्र्याक्ट ट्रेसिङमा परेका कोरोना संक्रमण पुष्टि भएर होम आइसोलेसनमा बसेका तथा कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएकाहरूको स्वाब संकलन गरी परीक्षणको लागि पठाउने गरेको छ। टोलीले स्वास्थ्य परीक्षणसँगै कोरोना भाइरस सम्बन्धी जनचेतना पनि फैलाउने गरेको गौर नगरपालिकाले जनाएको छ। सोशल डिस्टेन्सिङ मेन्टेन गरेर अनि PCR र एन्टिजेन दुवैको जाँच हामी गरेर आउँछौँ। अनि त्यो गराइसकेपछि त्यो PCR को त्यो स्वाब सङ्कलन गरेर गौर हस्पिटलमा पठाउने गर्छौँ र त्यहाँबाट रिपोर्ट आएपछि जो पोजिटिभ आउँछन् उहाँहरूको सम्पर्क नम्बर लिएर अब होम आइसोलेसनमा छ भने होम आइसोलेसनमा अप्ठ्यारो भयो भने हाम्रो जुन गौर नगरपालिकाले मेयर सरले जुन व्यवस्था गर्नुभएछ यो अस्थायी कोभिड हस्पिटल हामी त्यहाँ लगेर निःशुल्क उपचार गर्ने। नगरपालिकाले जनताको घरमै पुगेर परीक्षण र उपचार गर्ने प्रबन्ध मिलाएकोमा स्थानीयहरू खुसी छन्। खुसी छ र यसमा सबभन्दा पहिला गौर नगरपालिकामा कार्यालय र गौर नगरपालिकाको नगर प्रमुख लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गौर नगरपालिकाले कोरोना संक्रमण रोक्न गौर भन्सार नाकामा हेल्थ डेस्क पनि स्थापना गर्नुका साथै 20 बेडको अस्थायी कोभिड अस्पताल पनि सञ्चालनमा ल्याएको टिभी जर्नलिस्ट बालविक्रम कार्कीले जनाएका छन्। काठमाडौँ उपत्यकामा प्रशासन कार्यालयले खाद्य सामग्री खरिदका लागि वैकल्पिक व्यवस्था गरेको छ। ज्येष्ठ 14 देखि 20 गतेसम्म थप गरिएको निषेधाज्ञामा किराना पसल र डिपार्टमेन्टल स्टोर बन्द गर्ने निर्णयको विरोध भएपछि प्रशासनले खाद्य सामग्री खरिदका लागि वैकल्पिक व्यवस्था गरेको हो। नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडबाट अत्यावश्यक सामग्री मगाउन सक्ने गरी व्यवस्था गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभएको छ। नागरिकले खाद्य सामग्री मगाए मोबाइल भ्यान मार्फत नै घरमा दाल चामल लगायतका खाद्य सामग्री घर घरमा पुर्याउने व्यवस्था गरिएको उहाँले बताउनु भएको छ। त्यस्तै उहाँले कोरोना नियन्त्रण गर्न थप गरिएको एक साताको निषेधाज्ञालाई कडाई गरिने स्पष्ट पार्नु भएको छ। भोलिदेखि 20 गतेसम्मलाई चाहिँ निरन्तरता दिएका छौँ। अझ यो एक हप्ताको चाहिँ अझै हामीले टाइट गर्ने नीति लिएको छ। यसमा अब विभिन्न किराना पसल डिपार्टमेन्टल स्टोर खाद्यान्न पसलहरू पनि एक हप्तालाई बन्द गर्ने भन्ने चाहिँ निर्णय भएको छ। पराजुलीले प्रशासनले जारी गरेको निषेधाज्ञा उल्लङ्घन गरिए कडा कारबाही गरिने चेतावनी पनि दिनुभएको छ। उपत्यकामा कोरोना संक्रमण थप फैलन नदिन नाकामा पनि थप कडाई गरिएको उहाँले बताउनु भएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। घुम्ती गोठमा पशुपालन गर्ने परम्परा अझै कायमै छ। लमजुङमा यहाँका ग्रामीण क्षेत्रका किसानहरूले वर्षौंदेखि घुम्ती गोठमा गाई भैँसी भेडा बाख्रा पाल्दै आएका छन्। विशेष गरी जिल्लाको दोर्दी, कोला, सोथर, दुधपोखरी र मर्साङदी क्षेत्रका विभिन्न गाउँठाउँका किसानहरूले परम्परागत घुम्ती गोठमा पशुपालन गर्दै आएका छन्। यति बेला यहाँका घुम्ती गोठहरू हिमालको काखैमा सरिसकेका छन्। एक रिपोर्ट। लमजुङमा रहेका घुम्ती गोठहरू हिमालको काखमै पुगिसकेका छन्। घुम्ती गोठमा पालिएका गाई भैँसी भेडा बाख्रा चराउँदै लमजुङका गोठालाहरू अहिले बौद्ध, माछापुच्छ्रे, मनासलु, हिमचुली, लमजुङ लगायतका थुप्रै हिमालको काखैमा पुगिसकेका छन्। यस समयमा माथिल्लो क्षेत्रमा रहेका खर्कमा पर्याप्त पोसिलो घाँस हुने भएकाले पशु चरणका लागि घुम्ती गोठहरू हिमालको काखैसम्म पुग्छन्। घुम्ती भेडी गोठहरू 4000 मिटर उचाइसम्म पुग्छन्। घुम्ती गाई भैँसी गोठ भने 3000 मिटरको उचाइसम्म मात्रै पुग्छन्। चैत्र लागेसँगै बेसीबाट उकालो लागेका घुम्ती गोठहरू वैशाख मसान्तसम्ममा हिमालको काखैमा रहेको खर्कहरूमा पुगिसक्छन्। चैतको लौदोमा भन्नुहोस्, चैतको लौदोमा चाहिँ गाउँ छोडेर आउँछ जङ्गलमा। पहिले थाममा आउँछ, थाम भने खर्क छ कि थाममा आउँछ, त्यहाँदेखि कमेरामा आउँछ, त्यहाँदेखि ढाडे खर्क, त्यहाँदेखि ढौँजुलीमा, त्यहाँदेखि यही खरा भने, त्यहाँदेखि मिजे, पुर्दो, चुङ्गार
त्यति चिनौरा खर्कमा बल्ल हिमाल काखमा पुग्छ। हिमालको काखैमा पुगिसकेका घुम्ती गोठहरू जेठ असार र साउन महिना गरी 3 महिना यतै रहन्छन्। भदौको मध्यदेखि बिस्तारै बेसी झर्न सुरु गर्छन्। कार्तिकसम्म सबै घुम्ती गोठहरू बेसी झरिसक्छन्। मङ्सिर पुस माघ फागुन महिनाभर प्राय घुम्ती गोठहरू बेसीमै रहन्छन्। भेडा बाख्रा गाई भैँसी चराउनका लागि गोठालाहरू घाम पानी असिना पानी हिउँ चिसोको बेवास्ता गर्दै वर्षेनी लेखबेसी गरिरहन्छन्। पानी असिना बाताल खर्च बोक्नुलाई बाता पर्यो, दुःख पर्यो, त्यही हो, नुन बोक्नु पर्यो भेडालाई। घुम्ती गोठमा पानी दाउराका साथै रातमा उज्यालोको साह्रै समस्या हुने भेडी गोठालाहरू बताउँछन्। घुम्ती गोठलाई भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका साथै स्थानीय सरकारले पनि सघाउँदै आएको छ। घुम्ती गोठमा अझै थप सहयोग आवश्यक रहेको उनीहरू बताउँछन्। सरकारले ठाउँ ठाउँ गोठ बनाउँदैन, अब बनाइदिन्छ एक ठाउँमा, त्यो एक ठाउँमा तपाईँ आएर बसिदिन्छु, अनि म आएर बस्यो भने त्यो तपाईँको वस्तुले मैला गर्यो भने मेरो वस्तु बस्दैन। हराउँदै गएको घुम्ती गोठ संरक्षणका साथै पशु अनुवांशिक स्रोत संरक्षणका लागि विज्ञ केन्द्रले वर्षेनी घुम्ती गोठ संरक्षणका क्षेत्रमा काम गर्दै आएको छ। लमजुङमा 300 हाराहारीमा घुम्ती गोठ रहेका छन्। लमजुङमा 100 हाराहारीमा घुम्ती गोठमा गाई भैँसी पालिएका छन् भने 200 घुम्ती गोठमा भेडा बाख्रा पालिएका छन्। लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियारको रिपोर्ट। सभामुख अग्निप्रसाद सापकोटा प्रतिनिधि सभा विघटन भएपछि सो विषयलाई लिएर सक्रिय देखिएका छन्। केही दिन अघि मात्रै पूर्व सभामुखहरूसँग छलफल गरेका सभामुख सापकोटाले आज संविधान र कानुनका जानकारहरूसँग आफूले लिन सक्ने कदमका विषयमा राय मागेका हुन्। एक रिपोर्ट। प्रतिनिधि सभाको प्रमुख सभामुखले पत्तै नपाई गत शुक्रबार मध्यराती मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरिदिएकी थिइन्। विघटन गर्ने कार्य असंवैधानिक भन्दै सर्वोच्च अदालतमा 2 दर्जन बढी मुद्दा दायर भइरहँदा सभामुख सापकोटाले बिहिबार संविधान र कानुनका जानकारहरूसँग सो विषयमा परामर्श गरेका हुन्। सो क्रममा संविधान, कानुन र न्याय क्षेत्रका जानकारहरूले संविधानका व्यवस्था र सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको मुद्दामा दिएको आदेशलाई उल्लेख गर्दै बजेट अधिवेशन बोलाउनका लागि सभामुखले राष्ट्रपतिलाई सिफारिस गर्न सुझाव दिएका थिए। त्यस्तै केही कानुन व्यवसायीले प्रतिनिधि सभा विघटन गरेर राष्ट्रपति र प्रधानमन्त्रीले संविधान र राष्ट्रमाथि सबैभन्दा ठूलो अपराध गरेको भन्दै आलोचना गरेका थिए। प्रतिनिधि सभा विघटन सम्बन्धी यसअघिको रिट भन्दा अहिलेको रिट अवस्था बलियो रहेको पनि उनीहरूको जिकिर थियो। राष्ट्रपति गरिँदैन भनेपछि मात्र संसद अधिवेशन बोलाउँदैन भने एक चौथाइ गर्ने, राष्ट्रपति मान्दैन भने फेरि संसद अधिवेशन बोलाउनतर्फ जान सकिन्छै सकिन्न भन्ने पनि एउटा प्रश्न छ। एउटा पक्ष प्रधानमन्त्री र राष्ट्रपति योजनाबद्ध ढङ्गले संविधानको यो व्यवस्थालाई अन्तर्गत मागिरहेका छन्, अनि त्यसको काउन्टरमा उठेको प्रतिपक्ष दलले संसदलाई चाहिँ कुनै पनि चिजको बारेमा चाहिँ गम्भीरता छैन, उसलाई केही पनि कुरा गरेका छैन। अधिवेशनको आह्वान गर्ने अधिकार प्रश्न रूपमा कला तोकिदिए सर्वोच्च अदालतको फैसला गर्नु जीवित छ है प्रतिनिधि सभा। अधिवेशन मात्रै नबसेको अधिवेशन किरानोको केवल राष्ट्रपतिले बोलाउन सक्छ। संविधानको धारा 77(1) 7वटा अवस्थामा प्रधानमन्त्रीको पद खाली हुने व्यवस्था गरिएको छ। प्रधानमन्त्रीको पद खाली नभइकन धारा 76 को धारा 8 बमोजिम प्रधानमन्त्री बनाउने प्रक्रिया सुरु गर्न मिल्दैन, तर उहाँले चाहिँ राष्ट्रपतिको अधिकार पनि प्रयोग गर्नु। संविधान र कानुन क्षेत्रका जानकारहरूको राय सुनेपछि सभामुख सापकोटाले जनप्रतिनिधिमूलक संस्थाको अवमूल्यन स्वीकार्य नभएको भन्दै आवश्यक पर्दा देश, जनता, संविधान, लोकतन्त्र र नेपाली जनताको अधिकारका लागि जनताले प्रदान गरेको निहित अधिकारलाई प्रयोग गर्ने बताए। सरकार गठनका विषयमा कसको पक्षमा बहुमत छ र कसकोमा छैन भन्ने कुराको निक्र्युल संसदले गर्नुपर्नेमा राष्ट्रपतिले गरेको भन्दै असन्तुष्टि व्यक्त गरेका सभामुखले कतिपय विषय आम जनतामा छलफल गर्नुपर्ने र विधेयकहरू पनि विचाराधीन रहेको अवस्थामा अध्यादेश मार्फत मुलुक सञ्चालन हुनु दुःखद रहेको बताए। प्रतिनिधि सभाको चाहिँ अधिकार हुनु पर्यो, किनभने प्रतिनिधि सभाको सबैभन्दा मुख्य काम भनेको सरकार बनाउने र कानुन बनाउने हो। त्यही काम चाहिँ
उता राष्ट्रपति कार्यालयमा खिचेपछि त सरकारका बेचिक भयो नि त होइन। त्यस्तो लाग्थ्यो भनेदेखि त ल कन्फ्युजनै भएको। अदालतमा संसद विघटनको विषयमा मुद्दा विचाराधीन रहँदा सभामुख सापकोटाले देखाएको सक्रियतालाई अर्थपूर्ण रूपमा हेरिएको छ। अब बिजनेस न्यूज। निर्वाचनको घोषणा भइसकेको काम चलाउ सरकारले मतदाताहरूलाई प्रभावित पार्ने केही पपुलर खालको बजेट ल्याउने तयारी गरेको छ। सरकारले बजेटमा सामाजिक सुरक्षा भत्ता, राष्ट्र सेवक कर्मचारीको तलब बढाउने लगायतका कार्यक्रम ल्याउने तयारी गरेको छ। एक रिपोर्ट। पपुलर कार्यक्रम ल्याउँदा सरकारलाई खर्च व्यवस्थापन गर्न कठिनाई हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सुरक्षा भत्ता र राष्ट्र सेवक कर्मचारी र सुरक्षाकर्मीको तलब सुविधा वृद्धि गर्ने गरी अर्थलाई बजेट निर्माण गर्न निर्देशन दिएका छन्। चालु आर्थिक वर्षमा तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले 14 खर्ब 74 अर्ब 64 करोडको बजेट प्रस्तुत गरेका थिए। चालु बजेटमा खर्च व्यवस्थापन गर्न राजस्वबाट 8 खर्ब 89 अर्ब 62 करोड राजस्व असुली गर्ने लक्ष्य लिएको थियो। कोरोना महामारी र लकडाउन निषेधाज्ञाको कारणले गर्दा अर्थतन्त्र प्रभावित हुँदा सरकारलाई लक्ष्य अनुरूप खर्च व्यवस्थापन गर्न कठिनाई थपिएको हो। सरकारले चालु आर्थिक वर्षमा हालसम्म करिब लक्ष्यको 75% अर्थात् 7 खर्ब 74 अर्ब मात्र राजस्व सङ्कलन गरेको छ। त्यसैगरी सरकारको वैदेशिक अनुदानको लक्ष्यभन्दा धेरै कम 10 अर्ब मात्र प्राप्त गरेको छ। सरकारको राजस्व असुली लक्ष्य अनुरूप हुन नसक्दा खर्च व्यवस्थापन गर्न चुनौती थपिएको हो। सरकारले चालु आर्थिक वर्षमा वैदेशिक अनुदान र वैदेशिक ऋण पनि बढाउन सकेको छैन। सबैलाई रिजाउन खोज्दा बजेटको आकार भने बढ्ने देखिन्छ। सरकारले चुनाव घोषणा गरेकोले मतदाता रिजाउने खालको कार्यक्रम ल्याउँदा थप बजेट र खर्च व्यवस्थापन गर्न कठिन रहेको तर्क अर्थविदहरूको छ। फुल फ्लेज गभर्मेन्ट नभएको हुनाले अब करका सन्दर्भमा नयाँ कर लगाउने, करका दरहरू बढाउने गर्नु चाहिँ उपयुक्त हुँदैन। अहिले पूर्व अर्थमन्त्री तथा अर्थविदहरूले चुनावी सरकारले ठुलो आकारको बजेट ल्याउँदा अर्थतन्त्रले धान्न नसक्ने बताएका छन्। वैशाखको नपुग र जेठ र असारको मात्रै लक्ष्य 1 खर्ब 90 अर्ब छ। यति सङ्कलन गर्नुपर्ने अवस्था छ। अहिलेको यो निषेधाज्ञा आज फेरि न्युज आएको छ 1 हप्ता थपियो भन्ने। अझ कडाइका साथ यसलाई निषेधाज्ञा लागू गर्ने भन्ने अवस्था आएपछि यो अवस्था लामो रह्यो भने असार मसान्तसम्म अवस्था सिचुएसन अप्ठ्यारो हुँदै गयो भने लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न गाह्रो देखिन्छ। चुनाव घोषणा भइसकेको सरकारले संसदलाई छलेर चुनावलाई प्रभावित गर्ने कार्यक्रम ल्याउनु संविधान विपरीत हुने तर्क राख्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले अध्यादेशको बजेट तत्कालका लागि मात्र भएको बताए। नयाँ प्रोजेक्टहरू राख्ने त्यो अधिकार उहाँहरूलाई छैन। अहिले उहाँ त अहिले अन्तरिम हो। त्यसकारण अहिले काम चलाउसम्म लिएर आउने हो र यो अहिलेको देशमा परेको सङ्कटलाई चाहिने के कुरा हो त्यसको लागि आवश्यकता पूर्ति गर्ने हो। त्योभन्दा बढ्ता नयाँ योजनाहरू, नयाँ स्किमहरू, नयाँ नीतिहरू लिएर आउने अधिकार उहाँहरूलाई छैन। सरकारको लक्ष्य अनुरूप राजस्व असुली तथा वैदेशिक सहायता प्राप्त हुन नसकेको अवस्थामा ठुलो र महत्त्वाकांक्षी कार्यक्रम ल्याउँदा अर्थतन्त्रले थेक्न नसक्दा सिङ्गो अर्थव्यवस्थामा थप जटिलता आउन सक्छ। न्युज 24 टेलिभिजनको लागि नवराज चालिसेको रिपोर्ट। अब स्पोर्ट्स न्युज। टोकियो ओलम्पिकमा सहभागी हुने जापानी प्रतिनिधिहरूलाई अर्को हप्तादेखि कोरोना भाइरस विरुद्धको खोप लगाइने भएको छ। जापानको ओलम्पिक कमिटीले गरेको घोषणा अनुसार जापानको राजधानी टोकियोमा हुन गइरहेको ओलम्पिक खेलमा सहभागी हुनुपर्ने ती प्रतिनिधि र खेलाडीहरूलाई आउँदो जुन 1 तारिकबाट खोप लगाउन सुरु गरिने भएको जानकारी दिएको छ। समाचार अनुसार जापानको ओलम्पिक कमिटीले आउँदो मङ्गलबारबाट ती प्रतिनिधिहरूलाई खोप लगाउने भएको हो। यस ओलम्पिकमा जापानका 1600 एथलेटिक्सका खेलाडी, सरकारी अधिकारीहरू र प्रशिक्षकहरू हुने बताइएको छ। उनीहरूलाई आउँदो मङ्गलबारबाट टोकियोमा रहेको नेसनल ट्रेनिङ सेन्टरमा खोप दिने बताइएको छ। ती प्रतिनिधिहरूलाई अमेरिकाको खोप निर्माता कम्पनी फाइजर
आइएनसीले खोप दिने जनाएको छ। जापान सरकारले यहाँका नागरिकलाई खोप लगाइरहेको छ, तर पनि जापानमा अहिलेसम्म जम्मा 2% नागरिकलाई मात्र खोप दिएको छ। जापानको राजधानी टोकियोमा आउँदो जुन 23 देखि अगस्त 8 तारिकसम्म ओलम्पिक खेलको आयोजना गरिएको छ। अब इन्टरनेसनल न्यूज। अमेरिकी राष्ट्रपति जो बाइडेनले कोरोना भाइरसको महामारीका बारेमा थप अनुसन्धान गर्न निर्देशन दिएका छन्। राष्ट्रपति बाइडेनले चीनको वुहान शहरबाट सुरु भएको कोरोना भाइरसका बारेमा थप अनुसन्धान गरेर 3 महिनाभित्र प्रतिवेदन पेश गर्न निर्देशन दिएका हुन्। चीनबाट सुरु भएको कोरोना विश्वभर महामारीको रूपमा फैलिरहेको छ। कोरोना महामारीका कारण विश्वभर करोडौं मानिस प्रभावित भएका छन् भने लाखौंको मृत्यु भइरहेको छ। यसअघि अनुसन्धानकर्ताहरूले जनावरहरूबाट मानिसमा संक्रमण भएर कोरोनाको महामारी सुरु भएको बताएका थिए, तर हालै अमेरिकी वैज्ञानिकहरूले चिनिया प्रयोगशालाहरूबाटै भाइरस फैलिएको दावी समेत गरेका छन्। अब एउटा रोचक प्रसङ्ग। भारतमा कोभिडका कारण लागू प्रतिबन्ध छल्न एक जोडीले आकाशमै विवाह गरेका छन्। एक भारतीय जोडीले कोभिड प्रतिबन्धहरू छल्न विमान भाडामा लिएर 150 भन्दा बढी निम्तालुहरूको बीच आकाशमा विवाह गरेका हुन्। सामाजिक सञ्जालमा राखिएका भिडियोहरूमा हवाईजहाजमाथि जोडी र निम्तालुहरूको भिड देखिन्छ। उडान सुरु भएको मानिएको तमिलनाडु राज्यले हालै कडा प्रतिबन्धहरू लगाउँदै विवाहमा 50 जना भन्दा बढी सहभागी हुन नपाउने नियम लागू गरेको छ। भारतीय उड्डयन निकायले स्पाइस जेटको सो उडानका कर्मचारीहरूलाई निलम्बन गरेर अनुसन्धान सुरु गरेको द टाइम्स अफ इन्डियाले जनाएको छ। वायु सेवाका प्रवक्ताले इन्डियन एक्सप्रेस दैनिकलाई बोइङ 737 मदुराईदेखि बेङ्गलोरसम्मका लागि विवाहपछिको यात्राका लागि भनेर एक ट्राभल एजेन्टले भाडामा लिएका थिए। ती प्रवक्ताले सेवाग्राहीलाई पालना गर्नुपर्ने कोभिड नियमका बारेमा स्पष्ट भनिएको र जहाजमा कुनै पनि गतिविधि गर्ने अनुमति अस्वीकार गरिएको बताएका छन्। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। राष्ट्रपति कार्यालयलाई विपक्षी बनाइएका सबै रिट संवैधानिक इजलास पठाइयो। अध्यादेशबाट बजेट ल्याउन रोक्न गरिएका मागमा अदालत मौन। संविधानको धारा 76 यो सरकार बनाउने धारा हो र जनताले दिएको अधिकारलाई केन्द्रमा राखेर आफूले असाधारण निर्णय गर्न सक्ने सभामुख सापकोटाको भनाई। जनप्रतिनिधिमूलक संस्थाको अवमूल्यन स्वीकार्य नभएको स्पष्ट। आज कोरोना संक्रमण पुष्टि हुने भन्दा निको हुने धेरै। 6,939 जनामा संक्रमण पुष्टि, 7,226 जना संक्रमण मुक्त, 106 जनाको मृत्यु। चरण क्षेत्रको खोजीमा लमजुङका घुम्ती गोठहरू हिमालको काखमा सारिँदै गोठ संरक्षण र पशु अनुवांशिक स्रोत संरक्षणमा ध्यान दिन किसानको क्यामेरामा आउँछ दादा ढाडा खर्का चाँदी ढौँजुलीमा जाँदी र काम चलाउ सरकारद्वारा मतदातालाई प्रभावित पार्ने पपुलर बजेट ल्याउने तयारी। सामाजिक सुरक्षा भत्तादेखि कर्मचारीको तलब भत्ता प्राथमिकतामा। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसअघि ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, फाइबर वा इमेल मार्फत न्यूज24 को हेल्प डेस्कमा कुनै पनि समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।